नारीवादी अनुसन्धान के हो यसका प्रमुख विशेषताहरूलाई दर्शाउनुहोस् न्युमेन 2006 का अनुसार व्हाट इज फेमिनिस्ट रिसर्च पॉइंट आउट द मेन क्यारेक्टरिस्टिक्स अफ न्युमेन्स 2006 नारीवादी सो पहिचानको ज्ञान हासिल गरेका र नारीवादी दृष्टिकोणको प्रयोग गर्न परिचित भएका व्यक्तिहरू त्यसमा पनि विशेष गरी महिलाहरूद्वारा नारीवादी अनुसन्धान सञ्चालन गरिन्छ नारीवादी अनुसन्धानकर्ताहरूले महिलाहरूको आवाज सम्बोधन गर्न थुप्रै अनुसन्धान विधि तरिकाहरूको प्रयोग समेत गर्दछन् र प्रभावशाली पुरुष उन्मुख दृष्टिकोणहरूलाई सच्याउने कार्य गर्दछन् वुमन्स वे अफ नोइङ पुस्तकमा बेलेन्की र उनका सहकर्मीहरू 1986 तर्क गरेका छन् कि महिलाहरू सिकाइ र स्वयंको अभिव्यक्ति पुरुषहरूबाट भिन्न रूपले गर्दछन् नारीवादी अनुसन्धानले महिलाका विषयगत अनुभवहरू सब्जेक्टिभ एक्सपिरियन्स अफ म्यान पुरुषका अनुभवहरूभन्दा फरक हुने मान्यता राख्छ अधिकांश नारीवादी अनुसन्धानकर्ताहरू प्रत्यक्षवाद पोजिटिभिजमलाई पुरुष प्रभुत्वको दृष्टिकोणबाट हेर्दछन् प्रत्यक्षवाद वस्तुगत जहाँ मानिसहरू पारस्परिक विश्वास समझदारी र विश्वासका अनुभवहरूबाट आबद्ध रहेका हुन्छन् नारीवादी अनुसन्धानकर्ताहरू सामाजिक जीवनका विषयगत सहानुभूतिपूर्ण प्रक्रिया उन्मुख तथा समावेशी पक्षहरूमा विशेष जोड दिने गर्छन् नारीवादी अनुसन्धान पनि क्रिया उन्मुख हुन्छ र नारीवादी मूल्यहरूलाई सम्बोधन गर्नतर्फ अनुसन्धान केन्द्रित हुने गर्छ डब्लु लरेन्स न्युमेन 2006 अनुसार नारीवादी अनुसन्धानकर्ताहरू तर्क गर्छन् कि नारीवादी अनुसन्धान यौनिकवादी बढी मात्रामा सीमान्त सांस्कृतिक विश्वासहरूसँगको उपज पुरुष अनुसन्धानकर्ताहरूको पूर्व प्रवृत्त भएको हुन्छ गैर नारीवादी अनुसन्धानले पुरुषका अनुभवहरूलाई सबै व्यक्तिहरूमा अधिक सामायिकरण गर्छ लैङ्गिकतालाई आधारभूत सामाजिक विभाजनको रूपमा व्यवस्था गर्छ पुरुषका समस्याहरूलाई बढी जोड दिन्छ पुरुषहरूलाई समाजका आधारमा बिन्दुहरूको रूपमा प्रयोग गर्छन् र परम्परागत लैङ्गिक भूमिकालाई मात्र मान्दछ उदाहरणको लागि एउटा परम्परागत अनुसन्धानकर्ताले कुनै परिवारमा बेरोजगारीको समस्या रहेको छ भन्ने तथ्य पत्ता लगाउन सक्छ जब उसले यो परिवारको कुनै वयस्क पुरुष सदस्यले कुनै पनि स्थायी किसिमको काम पाउन नसकेको अवस्था देख्छ जब त्यसै परिवारकी कुनै एउटा वयस्क महिलाले घरभन्दा बाहिर कुनै स्थायी काम गर्न पाउन सकेकी छैनन् भने त्यसलाई समान पारिवारिक समस्या मानिँदैन त्यसै गरी अविवाहित आमा को अवधारणालाई परम्परागत अनुसन्धानद्वारा व्यापक मात्रामा प्रयोग गरिन्छ तर यो अविवाहित बाबुको समानान्तर हुँदैन नारीवादी अनुसन्धान उपागमले अनुसन्धानहरूलाई आधारभूत ढङ्गबाट लैङ्गिकृत प्राणीहरूको रूपमा हेर्ने गर्दछ अनुसन्धानकर्ताहरूसँग आवश्यकीय रूपमा लैङ्गिकता हुन्छ जसले उनीहरूका वास्तविक अनुभवहरूलाई आकारित गरेको हुन्छ अत त्यस्तो अनुभवले उनीहरूको अनुसन्धानलाई प्रभावित गर्दछ गर्नु पनि पर्दछ नारीवादी अनुसन्धानकर्ताहरू वस्तुगत अनुसन्धान प्रक्रिया अवलम्बन गर्दैनन् बरु उनीहरू अध्ययन गरिने व्यक्तिहरूसँग अन्तर्क्रिया र सहकार्य गर्ने गर्दछन् नारीवादी अनुसन्धानकर्ताहरूले आफ्ना व्यक्तिगत र व्यावसायिक जीवनका अनुभवहरूलाई अध्ययन गरेर लागेका व्यक्ति समक्ष जोड्दछन् उदाहरणका लागि कुनै महिलाले अन्तर्वार्ता लिँदा नारीवादी अनुसन्धानकर्ताले आफ्ना अनुभवहरूलाई समेत ती महिलाका अनुभवहरूसँग आदान प्रदान गर्दछन् यस प्रक्रियाबाट अनुसन्धानकर्ता र अध्ययन गर्न लागेका व्यक्तिहरू विशेष गरी महिलाबीच सुमधुर सम्बन्धको विकास पनि हुन पुग्दछ सो 1970 को दशकको सुरुवातसँगै नारीवादी विद्वानहरूद्वारा प्रत्यक्षवादी वैज्ञानिक अनुसन्धान विधिहरूले सामाजिक जीवनका जटिलताहरू र जीवन त अनुभवहरूलाई समेट्न नसकेको औल्याउँदै त्यस्ता अनुसन्धान विधिहरूको आलोचना गरेका थिए नारीवादी विद्वानहरूले अखण्डात्मक विश्लेषण महत्त्व दिनुपर्ने औँलाए अखण्डात्मक विश्लेषण अनुसन्धानको उपागम महिलाहरूले जीवन तथा अध्ययन वा लेखाजोखा गर्नका लागि प्रजातीय वर्ग लैङ्गिकता र यौनिकता जस्ता अन्तरखण्डहरूमा विशेष जोड दिनुपर्ने मान्यता राख्छ यस प्रकार महिलाहरूको जीवन तथा सुधार गरी सामाजिक परिवर्तनका लागि योगदान पुर्याउने उपाय खोजी गर्ने नारीवाद र नारीवादी चेतनाबीचको सम्बन्ध विश्लेषण गर्ने महिलाहरूको व्यक्तिगत अनुभव र व्यक्तिनिष्ठाका आधारमा महिला समानताका तथ्यहरू पहिल्याउने उद्देश्यले विकास गरिएको अनुसन्धानको विशिष्ट पद्धति नै नारीवादी अनुसन्धान फेमिनिस्ट रिसर्च हो भन्ने निष्कर्ष गर्न सकिन्छ नारीवादी अनुसन्धानका विशेषताहरू नारीवादी अनुसन्धानले नारीवादी मूल्य स्थान दृष्टिकोणको वकालत गर्ने गर्दछ अनुसन्धानका पूर्व कथन आधारमा अनुसन्धान प्रश्नहरूमा यौनिकतावादलाई अस्वीकार गर्दछ नारीवादी अनुसन्धानले अनुसन्धानकर्ता र अध्ययन गर्न लागेका व्यक्तिबीच सहानुभूतिपूर्ण सम्बन्धहरू सृजना गर्दछ लैङ्गिक सम्बन्धहरू र शक्ति बढाउन शक्ति सन्दर्भले नारीवादी अनुसन्धान केन्द्रित हुने गर्दछ
जीवनको क्षेत्र कसरी प्रभाव पारेका हुन्छन् भन्ने नारीवादी अनुसन्धान केन्द्रित हुन्छ। नारीवादी अनुसन्धानको प्रक्रियामा अनुसन्धानकर्ता व्यक्तिको अनुभवहरू र भावनाहरू समावेश गरिन्छ। नारीवादी अनुसन्धानमा आवश्यकता अनुसारको कुनै पनि विधि प्रयोग गर्न सकिन्छ। मानव अनुभवहरू अन्तर्गतका भावनात्मक र पारस्परिक निर्भरताको ज्ञान गर्न जोड दिन्छ। नारीवादी अनुसन्धान क्रिया उन्मुख अनुसन्धान एक्सन ओरिएन्टेड रिसर्च हो, जसले व्यक्तिगत र सामाजिक परिवर्तनलाई सहजीकरण गर्ने लक्ष्य समेत राख्दछ।